कोरोना भाइरसको संक्रमणबाट बाँच्न लकडाउन गरिएको सुरुमा नै ऋषिहाट ब्लुमफिल्ड समष्टिका बाहिर काम गर्न गएका मानिसहरू आफ्नो क्षेत्रमा कुनै सूचना बिना नै आए उक्त मानिसहरूलाई अटेम्प टु मर्डरको केससम्म लगाउन सक्ने समष्टिका विभिन्न समाज सङ्घ संस्था गैर सरकारी संस्था साथै स्वास्थ्य विभागद्वारा नियम बनाएको थियो भने यस नियमलाई सिरोपर गर्दै बाहिरबाट मानिसहरू आफ्नो क्षेत्रमा आएर आफू पनि बाँचौ अनि अरूलाई पनि बचाऊ भनेर स्वेच्छाले 28 दिनसम्म क्वारेन्टाइनमा बसेर उदाहरणीय बनेको विषयमा समष्टि सचिव राजेन चामलिङले बताएका छन्। ब्लुमफिल्ड रिसर्च समष्टिको म एउटा सचिव श्री राजेन चामलिङ। हामीले जबदेखि लकडाउन यो कोरोना भाइरसको यो संक्रमित यो सुरु भयो र हामीले जति पनि बाहिरबाट आउने विदेशबाट आउनेहरूलाई यो पनि चेतावनी दिएको थियौँ, जसले चाहिँ बिना सूचित आउँछ उहाँहरूलाई एउटा एटेम्प टु मर्डरको केस पनि थोपिन्छ भन्ने हामीले उहाँलाई एउटा चेतावनी पनि दियौँ र उहाँहरू आफै नै बुझेर र हामीले पार्टीको तर्फबाट एउटा सङ्घ संस्था समाज राजनीतिक समाजलाई उहाँलाई पनि समेटेर एउटा उहाँले पनि सहयोग गर्नुभयो र लगायत हामीले आशा जति पनि सब सेन्टरका आशाकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई पनि समेटेर हामीले यो कार्य गऱ्यौँ। किनभने यसमा मूल मन्त्र छ, म बाँच्छु सबैलाई बचाउँछु, हामी बाँचौँ सबैलाई बचाउँ भन्ने धारणा लिएर विचार लिएर हामी सबै लागि परेको छौँ र हामीले जति पनि क्वारेन्टाइन सेन्टरमा बसेका थिए उहाँहरूलाई राहत पनि बाँड्न हामीले धेरै नै अग्रसर भयौँ। ज जसलाई रासिन पानी पुगेको छैन र उहाँलाई पनि कतिवटा खाद्यान्न सामग्रीहरू हामीले वितरण गयौँ, अहिले पनि हामी लागि परेको छौँ। कतिवटा जग्गामा त्यस्ता अभावहरू होला रासिन पानीको र हामी त्यसलाई पनि हामी पूर्ण रूपले हामी निभाउनेछौँ। तपाईँले भन्नुभयो नि पूर्ण रूपले हुन्छ, आशाकर्मीलाई सहयोगको लागि धन्यवाद पनि दिनुभयो। र हामी एउटा चिज देख्ने पायौँ ऋषिहाट ब्लुमफिल्ड विभिन्न क्षेत्रमा जुन क्वारेन्टाइन सेन्टर तपाईँले बनाउनु भएको थियो नि, जहाँ गभर्मेन्टको एसओपी छ 7 दिनदेखि 14 दिनदेखि 7 दिन गरिदिएको छ, तपाईँहरूको यो क्षेत्र 28 दिन मान्छेले बसेको छ कि तपाईँहरूको पेसलले बसेको कि उनीहरूको स्वेच्छाले बसेको? हेर्नुहोस्, उहाँहरू मैले अघि नै भनिहालेँ म बाँच्छु सबैलाई बचाउँछु भन्ने धारणाले उहाँहरू आफै स्वेच्छाले पनि बस्नुभयो है। र हामीले एउटा हेल्प डेस्क पनि राखेको छौँ कि उहाँहरू आएपछि यहाँ आएपछि हामीलाई सूचित गर्नेछन् र सूचित गरेअनुसार चाहिँ हामीले आफ्नो आफ्नो गाउँमा आफ्नो उहाँको समाजमा उहाँलाई सूचित गरेपछि उहाँले कस्तो खालको व्यवस्था गर्नुहुन्छ त्यो अनुसारले उहाँलाई राख्यौँ। र अर्को कुरो के भने अब क्वारेन्टाइन सेन्टर भन्दाखेरि कति एउटा अब स्कुलतिर नदिने भयो, किनभने बाइचान्स यो लकडाउन खुलेपछि स्कुल सुरु हुनसक्छ र त्यसमा कुनै सङ्क्रमित हुनसक्छ भन्ने डरले स्कुल चाहिँ हामीले दिएनौँ र कतिवटा गाउँमै आफ्नो आफ्नो समाजले प्रबन्ध गरिदिनु भयो र कतिवटा जग्गामा समाज कम्युनिटी हल यस्तो जग्गामा पनि राखेको थियो। र जति पनि हामीलाई सहयोग पुर्याउनु भयो पार्टीलाई नन पोलिटिकल एउटा समाज संस्था आशाकर्मी र जति प्रशासनहरू छ जति पनि उहाँहरूले सहयोग गर्नुभएको छ यो जो भाइरसको लडाइँमा है, र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आभार प्रकट पनि गर्न चाहन्छौँ। एज ए समष्टि पेसेन्ट हिसाबले तपाईँलाई के भन्न चाहनुहुँदैछ यो विषय लिएर? विशेष के भन्न चाहन्छु भनेदेखिलाई सेक्रेटरी साहबले त प्रायः प्रायः कुरा सक्नुभयो है, तर विशेष गरेर तपाईँको अघि प्रश्न आउँदैथ्यो जुन प्रकारले सरकारको गाइडलाइन्स अनुसार 14 दिन मात्रै हो अनि अहिले त झन् 7 दिन बनाएको छ है, तर पनि त्यो आउने भाइ बहिनीलाई के भन्न चाहन्छु भने उहाँहरूको सोचलाई हामी कदर गर्छौँ है। उहाँहरूले कतिवटा ठाउँमा त 21 दिन क्वारेन्टाइन बसेर पनि पोजिटिभहरू निस्केको केसहरू देखेर होइन, हामी 14 दिन चाहिँ होइन हामी 21 दिन बस्छौँ भनेर हाम्रो प्रेसरमा चाहिँ होइन, हाम्रो प्रेसरमा होइन, समाजको प्रेसरमा होइन,
है र उहाँहरू चाहिँ आफू सेफ भएर अरूलाई पनि बचाउँ भन्ने उहाँको सोचलाई एकदम कदर गर्छौँ र सबै सबैमा हामीले एकदमै उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। तपाईँहरूको कुन कुन क्षेत्रमा जुन क्वारेन्टाइन सेन्टरहरू जुन बनाउनु भयो नि त्यो क्षेत्रमा 28 दिन बसेको मान्छेहरू कुन कुन क्वारेन्टाइन सेन्टर कुन गाउँमा कुन समाजले विशेष गरेर त्यसमा मेरै एउटा गाउँ पर्छ है जो ओरेन्ज भेरी टी गार्डनै हो अनि पञ्चायतको क्षेत्रमा वार्ड नम्बर 5 त्यहाँनिर विशेष गरेर आज नै हामीले एउटा रिलिज त्यहाँनिर गऱ्यौँ है अनि त्यहाँनिर एउटा संयुक्त समाज है संयुक्त समाज को एउटा उपस्थितिमा आज पनि हामीले त्यहाँनिर मोटामोटी 28 दिन उहाँहरू क्वारेन्टाइन 28 दिन बस्यो 28 दिन बस्नुभयो किनभने पहिला गभर्मेन्टको गाइडलाइन 14 दिन थियो 14 दिनमा आफ्नो स्वेच्छाले उहाँहरू आफ्नो स्वेच्छाले होइन हामी 21 दिन बस्छौँ है भनेर भन्नुभएको थियो अनि परिवारको सल्लाहअनुसार 21 दिन मात्रै होइन हामी टोटली 28 दिन मोटामोटी 1 महिना हामी बस्छौँ भनेर सल्लाह भयो अनि समाज समक्ष त्यही कुरा राखेर चाहिँ किनकि सबैलाई बचाउँ भन्ने उहाँको सोचलाई हामीले कदर गर्दैनौँ 28 दिन राखेर आज विशेष गरेर चाहिँ बेङ्गलोरबाट हाम्रो 2 भाइहरू आएको थियो है 2 भाइहरूमा एउटा युवास राई एउटा मजेस सुब्बा है जो 28 दिन बस्नुभयो अनि एउटा दिल्लीबाट आएको बहिनी थियो जसलाई साइनो राई है उहाँ एकदमै दिल्लीबाट आएर उहाँ 28 दिन बस्नुभयो अनि हाम्रै गाउँमा फेरि एउटा जमिन घुराकोपट्टि छ जहाँनिर एउटा सुनिल राई है जो बेङ्गलोरबाट आउनुभएको थियो उहाँ 28 दिन बस्नुभयो अनि एकजना बहिनी है ऋतु राई उहाँ तपाईँको 28 दिन बस्नु उहाँ पनि बेङ्गलोरबाट आएको अनि महाराष्ट्रबाट मुम्बईबाट पनि 2 हस्बेन्ड एन्ड वाइफ हाम्रो भाइ रिवास कार्की डोली अनि उहाँको मिसेसको नाम चाहिँ मैले भुलेछु है उहाँको मिसेस उहाँहरू पनि एकदमै 28 दिन चाहिँ बस्नुभयो अनि एउटा तपाईँको दिल्लीबाट आएको भाइ हाम्रो आदिनका विजय मालेको छोरा उहाँको नाम निकेश माले भन्छ उहाँ पनि एकदमै 28 दिन बस्यो 28 दिन बसेर आज चाहिँ संयुक्त समाजको उपस्थितिमा सायद मेरो पनि उपस्थिति थियो है अनि सम्पूर्ण एउटा सोसियल वर्करहरूको पनि त्यहाँ उपस्थिति थियो आशाकर्मी पनि थियो सबै सबैको उपस्थितिमा आज हामीले उहाँलाई रिलिज गऱ्यौँ।